प्रिय दर्शकवृन्द, सञ्चालनको तयारीमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडानका लागि नेपालले विश्वभरका 22 कम्पनीलाई भर्खरै निम्तो दिएको छ। दक्षिण भारतको तेलङ्गान स्थित हैदराबादमा आयोजित विङ्स इन्डिया ग्लोबल एभिएसन समिट 2022 उद्घाटन समारोहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले मगरले यस्तो निम्ता दिएका हुन्। दर्शकवृन्द, नेपालले भगवान बुद्धको जन्म जयन्तीको साइत पारेर जेठ 2 गते अर्थात् मे 16 तारिकका दिनदेखि व्यावसायिक सञ्चालनका लागि विमानस्थलको तयारी पुरा गरिसकेको छ। मन्त्री आले भने, म उडानसँग सरोकार राख्ने सबैलाई बुद्धको जन्मथलोमा निमन्त्रणा गर्न चाहन्छु। सरदार पटेल रोड स्थित बेगमपेट विमानस्थलमा बिहिबारबाट सुरु भएको 4 दिने हवाई मेलामा मन्त्री आले नेपालको नागरिक उड्डयन नीति वैदेशिक लगानीकर्ता मैत्री भएको भन्दै भारत लगायत सहभागी मुलुकहरूका विमान उत्पादक, वायुसेवा, कार्गो सञ्चालक, एमआरओ, विमानस्थल लगानीकर्ता लगायत उड्डयन व्यवसायीसँग सरोकार राख्नेहरूलाई नेपालको खुल्ला आकाश नीतिको अधिकतम लाभ उठाउन समेत आग्रह गरे। कार्यक्रममा भारतका उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धिया पनि सहभागी थिए। दर्शकवृन्द, भारत सरकारको निम्तोमा नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमका पदाधिकारी कर्मचारी सहितको नेपाली टोलीको नेतृत्व गर्दै शुक्रबार नयाँ दिल्ली हुँदै हैदराबाद आइपुगेका थिए। मन्त्री आले भारतलाई श्रीलङ्काका बौद्धमार्गी पर्यटकलाई लुम्बिनीमा सहजै पुर्याउनका लागि बेङ्गलोरबाट कोलम्बो उडानका लागि नेपाली वायुसेवाको बाटो खोलिदिन समेत हार्दिक अनुरोध गरेका थिए। पछिल्ला वर्ष बेङ्गलोर नेपाली विद्यार्थीहरूले रुचाएको शैक्षिक हब पनि हो। त्यहाँको श्रम बजारमा थुप्रै नेपाली वर्षौँदेखि आउजाउ गर्दै आइरहेका छन्, अध्ययन गर्दै आइरहेका छन्। नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार 4 जेट विमान भएको निगमले बेङ्गलोर कोलम्बो उडान गर्ने योजना पनि बनाइरहेको छ। काठमाडौँबाट बेङ्गलोर हुँदै श्रीलङ्काको कोलम्बो जान निगमले भारतलाई फिक्स्ड फ्रिडम राइट अर्थात् 5 स्वतन्त्रता अधिकार उपयोग अन्तर्राष्ट्रिय उडान अनुमति माग्दै आइरहेको छ। दर्शकवृन्द, यो थियो गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको निम्तो जहाँ श्रीलङ्काका बौद्धमार्गी पर्यटकलाई समेत लुम्बिनीमा सहजै पुर्याउन नेपालको पहल र बेङ्गलोरबाट कोलम्बो उडानका लागि नेपाली वायुसेवालाई मार्ग खोलिदिन भारतलाई नेपालका मन्त्रीले गरेको आग्रह। दर्शकवृन्द, हामी यस्तै विकास निर्माणका सामग्रीहरू निरन्तर पस्किरहेका छौँ। तपाईँ नयाँ दैनिकी न्युजमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्न हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।